अभिवादन दर्शकवृन्द, च्यानल एचको प्रस्तुति एच टक सो कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, समाजको संरचना नै बडो गतिलो ढङ्गले धेरै वर्ष अगाडिदेखि सिभिलाइजेसन क्रममा आएको हामी मान्न सक्छौँ। संविधानको क्रमको विकास एक वर्षमा भएको त पक्कै होइन, एक जुनीमा भएको पक्कै होइन, वर्षौँ वर्ष लागेर संविधानको एउटा क्रमको थालनी भएर आज हामी निकै निरन्तर पुर्खाको सङ्घर्ष पश्चात विकसित क्रममा छौँ। साँच्चै नै भन्यो भने अहिलेको यो समाज प्राविधिक रूपमै हेर्दाखेरि पनि निकै विकसित भइसकेको समाज छ। संस्कार अनि संस्कृति यो ठुलो चरण पार गर्दै जाँदाखेरि मानवीय समाजमा सम्बन्ध महत्त्वपूर्ण हुने जीवनका प्रवृत्तिमा सम्बन्ध पहिलो जन्म, त्यसपश्चात जीवनका निम्ति सङ्घर्षहरू र सम्बन्ध डरलाग्दो पाटो अवश्य भावी पाटो मृत्यु। यो मृत्यु सबैले पर्खिरहेको एउटा अन्तिम बिन्दु हुँदाहुँदै पनि मानवीय समाजलाई एउटा ढाँचा दिनको निम्ति, एउटा संरचना दिनको निम्ति, एउटा सुव्यवस्थापन दिनको निमित्त मृत्यु पश्चातका कुराहरू र मृत्युमा आफूले भोग्न नपाए तापनि समाजको साथ, यही कारणले गर्दाखेरि समाज सुव्यवस्थित रहन्छ, समाजमा धर्मको विकास हुन्छ, दर्शनको विकास हुन्छ। र हुँदाहुँदै पनि मृत्यु पश्चात मानिसले जब शरीर छोड्छ, शरीर निर्जीव भइसके पश्चात अनि व्यक्तिले त केही गर्न सक्दैन, तर व्यक्तिका निकटतम व्यक्तिहरूले, उसका साथी सम्बन्धहरूले त्यो शरीरलाई व्यवस्थापन गरिदिन्छ र हामीले चलन चल्तीको भाषामा भन्दाखेरि दाह संस्कार गरिन्छ। तर यो दाह संस्कार गर्ने क्रममा पनि त्यत्तिकै गरेर दाह संस्कार त हुन्न होला, त्यसमा पनि एउटा विधि रहन्छ, समाजको आफ्नै एउटा नियम रहन्छ र कसैको मृत्यु पश्चात पनि सजिलै दाह संस्कार हुन पनि सक्दैन। त्यसैले भनिन्छ नि, समाजमा सुकर्म गर, कमसेकम चारजना मानिस आओस् जसले तिम्रो शरीरको दाह संस्कार गरोस्। तर त्यो दाह संस्कार हुने सौभाग्य भने सबैले प्राप्त गर्न नसक्छ। कतिपय शरीरहरू अहिलेसम्म पनि यस्तो नै रहेको छ जसको मृत्यु धेरै अगाडि हुँदाहुँदै पनि दाह संस्कार भइसकेको छैन। यही क्रममा धेरै सङ्घ संस्थाहरू लागि परिरहेका छन् मृत्यु भइसकेका शरीरहरूलाई दाह संस्कार गरोस् भनेर, र आफैले पनि गरिरहेका पनि छन्। तर पनि यस्तो पनि एउटा जमात छ, यस्तो पनि एउटा सङ्ख्याहरू छन् जो मृत्यु त भइसक्यो तर त्यो मृत्यु भइसकेको शरीरको ज्ञात उसका आफन्तले पाइरहेको हुँदैन। यो ठुलो पीडाको विषय हुन्छ। एकातिर आफन्तहरू त्यस आफ्नो व्यक्तिलाई खोजिरहन्छ, अर्कोतिर कुनै शवगृहमा, कुनै दाहगृहमा त्यो निर्जीव शरीर त्यतिकै बसिरहेको हुन्छ वर्षौँ वर्षसम्म। त्यो पीडा, त्यो सामाजिक पीडा, त्यो व्यक्तिगत पीडालाई मलम लगाउनको निमित्त कोही न कोही उठ्नु जरुरी थियो। र आज हामीले यसरी नै निर्जीव परेर बसेका शरीरहरूलाई सही ढङ्गमा व्यवस्थापन गर्नुपर्छ भनेर आवाज उठाइरहेका तिनजना अभियन्ता, सामाजिक अभियन्ताहरूलाई हामीले हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँहरू हुनुहुन्छ डाक्टर सुगम जङ केसी, सुनिल महर्जन, लोहित श्रेष्ठ। कुनै पनि खाले सङ्घ संस्थाका उहाँहरूसँग छैन, तर उहाँसँग एउटा अभियान छ, व्यवहारिसीको पहिचान हाम्रो अभियान। आउनुहोस् यी अभियानका तारलाई आजको कार्यक्रममा स्वागत गरौँ। सबभन्दा पहिला तपाईँ तिनैजनालाई स्वागत छ कार्यक्रममा। बडो जटिल मुद्दालाई उठाइराख्नु भएको छ तपाईँहरूले है, कोही पनि निर्जीव शरीरहरूको पहिचान हुनुपर्छ भनेर। नामै कस्तो, व्यवहारिसीको पहिचान हाम्रो अभियान, अलिकति व्याख्या गरिदिनुहोस् न डाक्टर सुगम जङ्केसीजी। हजुर, यो कस्तो छ भने हामी रोजीरोटीको लागि एक्लै सडकमा हिँड्नुपर्ने हुन्छ, हिँड्दाखेरि कहिलेकाहीँ अब सवारी दुर्घटनामा परेर कुनै मोटरसाइकल गाडीले मोटरले ठक्कर दिन्छ, अथवा हामी कतै अचेत भएर त्यो तपाईँको बेहोस भएर लड्न सक्छौँ। त्यस्तो बेलामा हाम्रो शरीरमा भएको मोबाइल वा परिचय पत्र भएको जुन पर्स यताउता पऱ्यो भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ राज्यले व्यवहारिसे सब भनेर अस्पतालको मुर्दाघरमा राख्ने चलन छ। र त्यो व्यवहारिसे सबमा हजुर हाम्रो जुन यदि त्यहाँ कुनै दिन हाम्रो परिवार अथवा हाम्रो आफै पनि त्यहाँ पऱ्यो भने त्यो जानकारी आफ्नो परिवारलाई भएन, र त्यो नभएको अवस्थालाई चाहिँ हामीले चाहिँ कसरी त्यो व्यवहारिसेको पहिचान खुलाउन सकिन्छ भनेर व्यवहारिसेको पहिचान हाम्रो अभियान भनेर हामीले चाहिँ थालनी गरेका छौँ। डक्टर सुगमजी छ नि, तपाईँ आफै पनि एउटा एकजना पिएचडीको डक्टर गरिराख्नु भएको व्यक्तित्व,
यो अभियानमा तपाईँले पहिला सँगसँगै जम्मा तिनजना मात्रै देखेर सुनिलजी देखेर लोहितजीलाई देखिराखेको छु, तपाईँहरू तिनजनाले यो अभियानको थालनी गर्नुभएको छ, कुनै सङ्घ संस्था बनाउनु भएन किन अन्त? यो यस्तो सङ्घ संस्था खोल्नको लागि चाहिँ त्यसमा फेरि अब धनराशिको कुरा हुन्छ, त्यसमा फेरि अब विभिन्न कुराहरू, अब संस्था नवीकरण भन्ने हुन्छ। अब हामीले चाहिँ के गर्यो भने भूकम्पको समयमा सिचेन अस्पतालमा भेला पारेका जति पनि सबहरू छ तिनीहरूलाई चाहिँ एउटा स्वयंसेवक भएर काम गर्ने बेलामा चाहिँ कसै मानिसहरू व्यवहारिसे हुँदो रहेछ, हजुर हामी जस्तै मान्छे, र त्यसलाई कसरी चाहिँ पहिचान खुल्ने रहेछ भनेर हामीले चाहिँ गरेको अनुभवलाई साट्नको लागि र यो जति पनि हराएका मानिसका परिवारहरू, बेपत्ताका परिवारहरूले चाहिँ अस्पताल र आफ्नो इष्टमित्र मात्रै नभइकन व्यवहारिसे सबमा पनि हाम्रो हुनसक्छ भन्ने कुरा चाहिँ अवस्था बुझेर त्यहाँ खोज्न जानको लागि चाहिँ अब हामीसँग सङ्गठन दर्ता गर्ने चाहिँ हामीसँग आर्थिक रूपमा नभएर हामीले चाहिँ व्यक्तिगत रूपमा थालनी गरेका हौँ। अनि सुनिलजी, तपाईँले पनि अब यो अभियानमा लाग्नुभएको छ, किन लाग्नुभएको त? अब मलाई त अब सुरुदेखि नै अब समाजसेवा गर्ने अलि त्यो मन भएर, अब जस्तै अब सोम सरले चाहिँ हामीलाई अब एक डेढ वर्ष अगाडि चाहिँ हाम्रो कुरा गर्थ्यो, हामीसँगै भेट हुन्थ्यो, अनि मेरो यस्तो यस्तो मुना छ, यो व्यवहारिसी लासको के गरौँ न सुनिलजी भन्दाखेरि, अनि अब हुन्छ त भन्दाखेरि अब हामी यही कुरामा चाहिँ निरन्तर दिइराख्यौँ। हामी अब टाइम चाहिँ भएन, अब हामी खालि गफमा मात्र भयो, अनि ल हुन्छ त अब यसलाई चाहिँ अब कसरी अगाडि लाग्यो भने चाहिँ हामी भन्दाखेरि अब यसो जाउँ भनेर चाहिँ यही सल्लाह अनुसारले त्यसो लोहितजी जोड्नु भयो, त्यही हिसाबले हामी अगाडि लाग्यौँ। लोहितजी त भेरी यङ देखिनुहुन्छ, हजुर, यस्तो गहन विषय होइन मृत्यु दाह संस्कार यस्तो खाले विषयमा तपाईँको आकर्षण कसरी लाग्यो? आकर्षण भन्दा पनि अब एउटा मान्छेको फिलिङ हुन्छ नि, अब जस्तो कोही मान्छेहरू बेपत्ता हुँदाखेरि घरमा त्यहाँ त्यो परिवारहरूलाई पनि एकदमै ऊ हुने गर्छ, चिन्ता हुने गर्छ, अनि त्यही हो अब परिवारहरू पनि अब प्रतीक्षामा बसिरहेको हुन्छ, भोलि आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, त्यस्तो भन्दा पनि त्यस्तो हुन्छ। अब त्यस्तो चाहिँ नहोस् भनेर चाहिँ जे होस् एउटा सब र त्यो परिवारको चाहिँ मिलन होस् भनेर चाहिँ कलिलो उमेरमै लाग्नुभयो है तपाईँ त? हजुर। अनि तपाईँको अर्को साथीहरू छ नि अभियानमा? साथीहरू छैन, छैन जम्मा तिनजना है। मामाले यसो मलाई भन्नुभयो, मेन त उहाँ त्यो सुगम मामाले भन्नुभएको थियो, उहाँले सुनाउनु भएको थियो त्यही 72 सालको भूकम्पले, त्यहीँबाट उहाँले त देख्नुभएको थियो, अनि हामीले त यता सुन्दाखेरि नै त्यस्तो भयो। अब त्यही भएर फेरि मृत्यु पश्चात पनि आफूलाई पनि एउटा सहयोग चाहिन्छ नि होइन, सायद डर त्यही होला होइन। अनि डक्टर सुगम छ, तपाईँसँग एउटा प्रश्न, अब यो तपाईँ यो अभियानमा लाग्नुभयो, आफूले सुरुवात गर्नुभयो होइन, यसलाई एउटा शनि अब व्यवहारिसीको पहिचान हुनुपर्छ भनेर लाग्नुभयो होइन, यसको तपाईँले मोटिभ त खासै एउटा समाजको एउटा व्यवस्थापन नै होइन, तर यही मुद्दा समाजको प्रमुख कारण तपाईँलाई भर्खर व्याख्या गर्नुभयो जति मात्र हो कि त्योभन्दा अरू केही गहन छ सर? जस्तो अब दुःखी गरिबहरू जो पीडामा परेका यी किसानहरू अथवा दलित जनजाति उनीहरूले आफ्नो आवाज आफै उठाउन सक्छ, तर यो व्यवहारिसे सब जो अस्पतालको मुर्दाघरमा थुनिएर बसेका छन्, यस्तो यो जाडोमा पनि तपाईँको डिफ्रिजमा बसेका छन्, तिनीहरूको शरीर छ चल छैन, तिनीहरूको तपाईँको मुख छ तर आवाज छैन, तिनीहरूको आवाज बनेर उठिदिने को त भन्दाखेरि यस्तै हामी तपाईँ जस्ता सहयोगी आत्माहरू एकजुट हुनुपर्छ भनेर यो चाहिँ उनीहरूको भोइसलेसको हामी भोइस बन्नको लागि चाहिँ हामीले उठायौँ। तपाईँको अध्ययनमा कति जति छ नेपालमा यस्तो व्यवहारिसे शबहरू? यो अहिले हाम्रो अध्ययनमा चाहिँ यो हाम्रो द्वन्द्वकालभन्दा पछाडि मात्रै तपाईँको 13,000 हारिमा छन्, र यसमा चाहिँ हामीले देखेको चाहिँ दैनिक उपत्यकामा मात्रै 1 र राज्यमा चाहिँ 3 गरेर वर्षमा चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ व्यवहारिसे शबहरूको चाहिँ अभिलेख हुनुपर्ने पाइन्छ। अनि अहिलेसम्म राज्यले के गरेको तपाईँले पाउनुभयो त? राज्यले चाहिँ यी अभिलेखहरू तपाईँको सुरक्षित नराखिदिने र उनीहरूको चाहिँ फोटो छवि सहितको अभिलेख सार्वजनिक नगरेका कारणले एकातिर व्यवहारिसेको चाहिँ तपाईँको चन्दा उठाएर दाह संस्कार गर्नुपर्ने, र अर्कोतिर तिनका परिवारहरू चाहिँ हराएका मानिस भनेर फोटो छापेर चोक चोकमा पोल पोलमा टाँसेर तपाईँको उनीहरूले चाहिँ विभिन्न सञ्चार माध्यममा दिने र घरमा पर्खेर बस्ने अवस्था रहेको त्यस्तो पाइन्छ। तर पनि अब अहिलेको स्पष्ट रूपमा तथ्याङ्कै दिनुपर्दाखेरि कतिवटा हस्पिटलमा कतिवटा लास होला अहिले आजको यही हाराहारीको दिनमा हेर्ने हो भने सिचेन अस्पतालमा हामीले बुझेअनुसार चाहिँ 44 सबहरू छन् र राज्यभरि 114 सब यो हिजो आजको अभिलेख हो। अनि सबभन्दा पुरानो कहिले कतिसम्मको थियो?
सबभन्दा पुरानो चाहिँ तपाईको यही हाम्रो गंगा मायाको श्रीमानको उहाँको चाहिँ धेरै पुरानो त्यो चाहिँ जलाउन नमिल्ने उहाँले चाहिँ अहिले त्यो त राजनीतिक कारण भयो त्यो बाकी चाहिँ तपाईको यस्तै बढीमा 35-40 दिन सम्मको मात्रै हुन्छ अनि त्यो भन्दा बढी भयो भने राज्यले स्थानीय निकायलाई बोलाएर तपाईको त्यो चाहिँ अन्तिम दाह संस्कारको लागि पठाउँछ अलिकति प्रक्रिया बताइदिनुस् राज्यको जसलाई अब यो कोही अब मृत्यु भयो हजुर त्यो व्यवहारिसी भयो भने सरकारले अथवा कुनै हस्पिटल त्यसलाई कति दिनसम्म राख्छ त्यो चाहिँ त्यहाँको अस्पतालको क्षमता हेरेर जस्तो यो राजधानीमा चाहिँ तपाईको विभिन्न प्रविधि जडान गरेको भएर 35 दिनसम्म चाहिँ उनीहरूले सुरक्षित राखिदिन सक्छ जबकि त्यस्तै अस्पताल जति सरकारी बाहिरी जिल्लाहरूमा चाहिँ तपाईको त्यो फ्रिजको व्यवस्था नहुने बत्ती गइराख्ने यस्ता कारणले गर्दा एक दिन दुई दिन बढीमा तपाईँको तिन दिनमा चाहिँ अन्तिम व्यवस्थापन गरिहाल्नुपर्ने हुन्छ नभए त्यहाँको छिमेकीहरूलाई दुर्गन्ध फैलिने रोग सङ्क्रमण फैलिने त्यस अवस्थामा तिन चार दिनमा अथवा बढीमा 35 दिन नत्र तिन चार दिनमा त्यो व्यवस्थापनतिर लाग्छ हजुर त्यो के त्यसलाई के स्थानीय सरकारले दिन्छ भन्नुभएको हजुर त्यो चाहिँ नगरपालिका अथवा गाउँपालिका जो स्थानीय निकाय छ उसलाई चाहिँ तपाईँको त्यहाँ 2000 रुपियाँ खर्च छुट्याएको हुन्छ स्थानीय निकायले त्यो खर्च गरेर त्यहाँको ओडाको चाहिँ जुन अब वडाको रहबरमै व्यवस्थापन गर्ने कार्य गर्नेले चाहिँ ट्र्याक्टरहरूमा लगेर अन्तिम व्यवस्थापन गर्ने के गर्छ त्यसलाई त्यसलाई तपाईँको दाह संस्कार अथवा अब चितवनतिर त तपाईँको नदीमा हाल्ने अथवा खाल्डो खनेर एउटै खाल्डोमा 75 30 लासहरू चाहिँ गाडेर पुरेर गाड्ने त्यस्तो चलन छ एकैवटा खाल्डोमा 75-30 अनि त्यसबाट अनि अर्को एउटा फेरि दुर्घटना घट्न सक्दैन त्यो त घटिसक्यो तपाईँको खास राष्ट्रिय मानवाधिकार आयोगले भनेको छ प्रत्येक लासको चाहिँ छुट्टा छुट्टै अभिलेख राखेर गाड्ने र जुन दिन परिवारहरूले चाहिँ आफ्नो दाबी गर्न आउँछन् त्यो अभिलेख हेरेर त्यसपछि उनीहरूलाई फिर्ता दिनुपर्ने हो त्यो चाहिँ नियम हो यहाँको चाहिँ तपाईँको समस्या आर्थिक विभिन्न राजनीतिक के कारणले हो अहिले चाहिँ एउटै खाल्टो खनेर यहीँ सिचेन अस्पतालमै 75 पुरियो सिचेन अस्पतालभित्र अस्पतालमै एउटै खाल्टो खनेर 75 पुरियो त्यहीँकै टेरिटोरीभित्र त्यहीँको टेरिटोरीभित्र यो भूकम्पपछि त्यसपछि तपाईँको जस्तो चितवनतिर 42-30 सबै मसँग प्रमाण मैले चाहिँ त्यहाँको स्थानीय निकायबाट लिएर आएको छु सङ्कलन गरेर खोलामै गाड्ने खोलामा भन्दा पनि तपाईँको जङ्गल जङ्गलमा चितवनमा दाखानी जङ्गल भन्ने छ त्यहाँ चाहिँ दाखानी जङ्गलमा लगेर तपाईँको डोजरले खाल्टो खनेर अनि एउटै ठाउँमा 42 लास राखेर पुरेपछि अब तिनीहरूको अभिलेख पनि नराख्ने अनि त्यसरी पुर्ने त्यस्तो चाहिँ अत्यन्त भयावह स्थिति छ ओहो त्यसलाई यदि अर्को कुनै कालखण्डमा भेटायो भने त युद्धमा मरेको भने भनिन्छ त्यस्तो कालखण्डमा भेटायो भने त्यस्तो परेको छ जस्तो तपाईँको चितवनमा जनकपुरमा त्यो मधेस द्वन्द्वको क्रममा चाहिँ त्यहाँ केही लासहरू अन्तिम व्यवस्थापन गर्न लगिँदै थियो द्वन्द्वमा मारिएको भनेर तपाईँको त्यो जुन आन्दोलनकारीहरूले भने तर पछि त्यो होइन व्यवहारिसी हो भनेर प्रमाणित भयो ओहो यो त निकै नै समाजमा भयावह पछि रह्यो त समाजकै लागि नै एउटा घाटक पछि रह्यो नि त होइन हजुर सर भयो त्यसैको लागि समाधान होस् भनेर हामीले चाहिँ आफ्नो यी व्यवहारिसी सबहरूको चाहिँ आवाज विहीनको आवाज भनेर हामी के चाहन्छौँ भने ती व्यवहारिसी सब पनि हजुर हामी जस्तै हाम्रो अरू कोही नभए राज्य छ राज्यले प्रत्येक लास अलग अलग राखेर त्यसको अभिलेख भोलि कोही खोज्न आयो भने दिन मिल्ने गरेर त्यस्तो अन्तर्राष्ट्रिय अभ्यास अनुसार हुनुपर्दछ भन्ने चाहिँ मैले अलिकति कुरा काटेँ तपाईँलाई अहिले अब चाहिँ यो राज्यले अहिले कुनै पनि खालि अभ्यासको के भन्छ यसलाई व्यवस्थापनको प्रपर अभ्यास गरेको तपाईँले पाउनु भएन अहिले हामीले त अन्तिम व्यवस्थापन भन्दा पनि हाम्रो चाहिँ उद्देश्य पहिचान खुलाउनेतिर गएको छ त्यसको निम्ति तपाईँले विभिन्न निकायमा गएर फेरि यो ज्ञापन पत्र पनि दिनुभएको थियो अस्ति भर्खर पनि तपाईँहरू चाहिँ मण्डलमा धारणा पनि बस्नु भएको थियो त्यसको कुनै उपलब्धि भएको छ त हामीले राष्ट्रिय मानवाधिकार आयोगले 74 फागुन 2 त्यहाँको पूर्ण फुल बेन्चले चाहिँ निर्णय गरेर प्रधानमन्त्री कार्यालयमा पत्राचार गरियो त्यो के निर्णय गरेको थियो त्यो चाहिँ मानवाधिकार आयोगले दिएको सिफारिस लागू गर्नु भनेर गरेको निर्णय कस्तो खाले सिफारिस गरेको थियो त्यो चाहिँ जुन व्यवस्था विभिन्न व्यवहारिसी सबहरूको चाहिँ अभिलेख फोटो खिचेर उनीहरूको हुलिया सहितको विवरण छुट्टै वेबसाइट बनाएर भारतका जस्तो जिपनेट.in जस्तो अमेरिकाको नेमस जस्तो बेलायतको यस्ता यी अब छुट्टै वेबसाइट बनाएर व्यवहारिसी र हराएका मानिसको एउटै वेबसाइटमा राख्ने र सकेसम्म तिनीहरूलाई क्रस भेरिफाई गरेर एकले अर्को पहिचान खुलाएर दिइदिने त्यो भएन भने त्यहाँ राखिरहने ताकि भविष्यमा उसको भाइ अथवा नभए छोरोले त्यो पत्ता लगाएर त्यसपछि उनीहरूले अनन्त प्रतीक्षा जुन हाम्रो लोहितजीले भन्ने जस्तो पर्खिरहनु पर्ने स्थिति अन्त्य होस् भन्नको लागि चाहिँ हामी खास चाहिँ यो हराएका मानिसका परिवारकै लागि यो काम गरिराखेका छौँ त्यसो गर्दाखेरि अब त्यो तपाईँले भन्नुभएको जस्तै जुन अहिले राष्ट्रिय मानव अधिकार
आयोगले जुन दिएको थियो त्यसको निमित्त कुनै पनि निकायले त्यसलाई पुरा गर्नको निमित्त पहल गरेको छ कि छैन त त्यस्तोमा छैन सर त्यो चाहिँ हामीले राष्ट्र मानवाधिकारले गरेको निर्णय प्रधानमन्त्री कार्यालयले एकनले त गर्यो तर व्यवहारमा गृह कानुन मन्त्रालय स्वास्थ्य मन्त्रालयले लागू गरेन र लागू नगरेको कारणले हामी तिन वर्षदेखि मानवाधिकार आयोगमा यही काम लागू होस् भन्नको लागि धाउँदाखेरि उहाँहरूले फलोअप भइराखेको छ भनिरहनु भएको छ तर फलोअप गर्दा पनि नभएपछि अन्तिममा गएर हामीले प्रमुख जिल्ला अधिकारी समक्ष हामीले चाहिँ ज्ञापन पत्र बुझायौँ आज र 26 गतेदेखि निरन्तर 10 बजेदेखि 12 बजेसम्म हामी चाहिँ त्यहाँको चाहिँ माइतीघर मण्डलामा चाहिँ हामीले धरना र जनचेतना अभियान गरेर हामीले चाहिँ शान्तिपूर्ण रूपमा चाहिँ हामीले कसै सडक बाटोघाटो कसैलाई अवरोध नगरिकन हामी तिनजना बसिराखेका छौँ हालसम्मको उपलब्धि के रह्यो तपाईँको यो मुभमेन्टबाट हालसम्म चाहिँ हामीलाई चाहिँ त्यहाँ बस्नलाई हामीलाई स्थान उपलब्ध गराइयो र त्यसपछि त्यहाँ केही व्यक्तिहरू तपाईँको त्यहाँ हामीलाई आएर जिज्ञासा राखेर उहाँहरूले चाहिँ हाम्रो जुन एउटा पुस्तिकामा हस्ताक्षर सङ्कलन गरेका छौँ र त्यसको लगत्तै स्थानीय केही पत्र पत्रिका र जस्तो न्युज 24 लगायत हजुरहरूले जुन हामीलाई एउटा सम्मान दिएर यसरी बोल्ने अवसर दिनुभयो र यसबाट चाहिँ राज्यले केही महसुस गरेर सायद तपाईँको प्रमुख जिल्ला अधिकारीबाट ज्ञापन पत्र लिएर आउनु भनेर चाहिँ आज हामीलाई चाहिँ बोलावट भयो आशा छ यसरी चाहिँ हामीको जुन यो सबै हामीलाई चाहिँ जो टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूको चाहिँ यदि हामीलाई चाहिँ उहाँहरूको चाहिँ सहयोग समर्थन र कम्ती मनले चाहिँ यो कुरा ठिक हो भन्ने मात्रै भनिदिनु भयो भने पनि अब भोलिका दिनमा चाहिँ राज्यले यो कुरा चाहिँ लागू गर्छ र व्यवहारिसीको पहिचान खुल्नेछ र उनीहरूको चाहिँ हाम्रै परिवारको सदस्य जस्तै गरेर राज्यले चाहिँ उनीहरूको अन्तिम व्यवस्थापन गरिदिन्छ व्यवहारिसीका लासहरू चाहिँ यी जुन हराएका मानिसहरूले पाउनेछन् त्यसर्थमा ज्ञापन पत्र दिनको लागि नै सिडिओ कार्यालयले तपाईँहरूलाई बोलायो हजुर सर नयाँ आयाम त सुरुवात भएको जस्तो लाग्यो नि त होइन भएको छैन अब हामीलाई आशा छ अब तै पनि सामान्यतया सिडिओ आफैले बोलाएर ज्ञापन पत्र दियो त भन्दैन नि है आजकल त हजुर तपाईँलाई बोलायो नि त हजुर यही हजुरहरूको सम्मानले गर्दाखेरि हजुरहरूले जुन यो एउटा सर्वसाधारणमा पुर्याइदिनु भयो यही कारणले गर्दा उहाँहरूलाई चाहिँ एउटा मानसिक दबाब भयो र भोलि यो टेलिभिजन हेरेका विभिन्न दर्शकहरूले चाहिँ आफ्ना यी हराएका मानिसका परिवारहरूलाई चाहिँ ए यस्तो यस्तो हुने रहेछ भनेर भनिदिनु भयो भने उहाँहरूलाई पनि यो कुरा जनचेतना हुन्छ र उहाँहरूको जो टेलिभिजन हेरेका दर्शकहरूको माया साथ सहयोग र समर्थन मात्र पाए हुन्छ हामीलाई यो कुरा ठिक हो मात्रै भनेर उहाँहरूले आफ्नो ठाउँबाट भनिदिए पनि पुग्छ भइहाल्यो त्यो त आफ्नै ठाउँमा तर छ नि अब तपाईँहरूको एक्सपेक्टेसन के छ राज्यबाट हामीलाई एकदम टु द पोइन्ट कुरा एक्सपेक्टेसन के छ तपाईँ के चाहनुहुन्छ राज्यबाट हामी राज्यबाट चाहिँ जसरी अन्य देशहरूमा चाहिँ यो व्यवहारिसी पहिचानको लागि गरेका क्रियाकलापहरू त्यसलाई चाहिँ हामीले अध्ययन गरेर त्यो अनुसारको चाहिँ हाम्रो देशमा पनि जस्तो व्यवहारिसी भएका सबको चाहिँ सबभन्दा पहिला त उनीहरूको औठा छाप लिने लिएर हाम्रो त्यो भोटर आइडी निर्वाचन आयोगको मतदाता परिचय पत्र अभिलेखमा गएर भेरिफाई गर्ने अथवा एमआरपी राजधानीको जुन डकुमेन्ट जुन त्यस भेरिफाई गरेर त्यहाँबाट पहिचान खुलाइदिने र उसको सम्बन्धित व्यक्ति परिवारलाई बोलाएर त्यो सब चाहिँ जिम्मा लगाइदिने त्यो पहिलो हो हजुर तर त्यसबाट यदि मानौँ त्यो अभिलेखमा उनीहरू छैन उनीहरूले पासपोर्टै बनाएको छैन त्यस्तो अवस्थामा चाहिँ त्यस्तो नागरिकहरूको चाहिँ फोटो सहितको हुलिया खुल्ने गरी स्थानीय हजुरहरू जस्तो सञ्चार माध्यमबाट चाहिँ अथवा तपाईँको चाहिँ जुन स्थानीय निकायको पत्र पत्रिकाहरूमा चाहिँ फोटो सार्वजनिक गरिदिने ताकि त्यो कोही पढ्ने अध्ययन गर्नेले चाहिँ त्यो आफ्नो मान्छे चिन्यो भने यसरी पनि खुलेन भने चाहिँ विभिन्न राष्ट्रका अन्य देशहरूमा जस्तै यो पहिचान नखुलेका शवहरूलाई र हजुरको उतापट्टि हराएका मानिसको परिवारको चाहिँ एउटा छुट्टै वेबसाइट बनाएर त्यहाँ चाहिँ उनीहरूको फोटो हुलियासहितको विवरण अनन्तकालसम्म सुरक्षित राखिदिने र त्यसले गर्दा चाहिँ त्यहाँ व्यवहारिसे लासहरूमा पनि गएर हेर्नुहोस् भनेर त्यो हराएका मानिसका परिवारहरूलाई चाहिँ उनीहरूलाई चाहिँ प्रचार प्रसार गर्ने त्यो भएपछि उहाँहरूले त्यहाँ हेर्नुहुन्छ र यदि कोही त्यसको त्यस्तो त्यहाँ परेको रहेछ भने त्यो चाहिँ तपाईँको त्यहाँबाट पहिचान हुन्छ अपडेट गरिदिने अनि अरू र यो त भयो तपाईँको यदि फिङ्गर प्रिन्ट सही छ र बडी फ्रेस छ भने उसको चाहिँ मुख आकृतिबाट औँठा छापबाट भयो तर कोही लास चाहिँ तपाईँको जङ्गलमा लामो समयदेखि 20-22 दिनपछि फेला पर्यो अथवा पानीमा डुबेको गाडिएको त्यस्तो लासहरू मुखबाट पनि नचिन्ने औँठा छाप पनि नखुल्ने त्यस्तो भयो भने त्यस्तो व्यक्तिहरूको चाहिँ अन्तर्राष्ट्रिय अभ्यास के छ भने हजुरको डिएनए परीक्षण गरेर त्यसको चाहिँ सुरक्षित राखिदिने
र भोलि त्यो कोही हराएको मानिसको चाहिँ कसैले डीएनए आफ्नो परीक्षण गरे भने उसको फ्यामिलीबाट त्यो डीएनए म्याच हुन्छ र त्यसरी चाहिँ त्यस्तो सडे गलेको लासको पनि पहिचान खोल्न सक्दछ यसरी हाम्रो चाहिँ एउटै अभियान के भने व्यवहारिसीको पहिचान हाम्रो अभियान राज्यले के भन्छ राज्यले यो कुराहरू तपाईँको एकदम माग जायज छ र यस सम्बन्धमा तपाईँको यसरी तपाईँहरूले धरना बस्नु आवश्यक छैन यो राज्यले गर्दछ भनेर भन्नुहुन्छ तर यो अब गर्छ भनेको 72 सालदेखि 74 सालदेखि आजसम्म आइपुग्यो अनि सुनिलजी तपाईँलाई के लाग्छ तपाईँहरूको अभियान ठिक छ अभियान त राम्रै हो ठिकै हो अब के हुन्छ अब अब जस राज्यले चाहिँ यो हाम्रो अब हामीले गरेको माग भन्दा नि अब हामी सबैको माग चाहिँ राज्य चाहिँ हेर्नुपर्छ गर्छ जस्तो चाहिँ मलाई आशा छ अनि लोहि जस्तो यङ पनि आइराख्नु भएको छ लोहिजी केहरू छ आन्दोलन गर्नुहुन्छ आन्दोलन भन्दा पनि यो चाहिँ राज्यसँग एउटा अनुरोध हो राज्यसँग अनुरोध हो अनि हाम्रो यो पब्लिक अवेरनेस जस्तो पनि भयो अब तपाईँ त यङ मान्छे हुनुहुन्छ आजकल पब्लिक अवेरनेसको निम्ति अब कसम गरिराख्नु भएको छ त पब्लिक अवेरनेस त खै पहिला त त्यति हुँदैन थियो अब यो उसमा चाहिँ अलिक गर्नुहुन्छ अब तपाईँहरूले अब विशेष त राज्यलाई त झकझकाइसक्नु भयो अब जनतालाई के कसरी झकझकाउनुहुन्छ यो हामी चाहिँ जनचेतनाको लागि भनेर एउटा हामीले छुट्टै फेसबुक पेज हामी खोल्दैछौँ र अहिले सञ्चारको चाहिँ जमाना हो भनेर अनि त्यसमा चाहिँ हाम्रो लोहिजी अब अलिक त आइटी एक्सपर्ट हुनुहुन्छ उहाँले चाहिँ त्यसबाट चाहिँ फेसबुकको माध्यमबाट जुन हजुरले पनि हामीलाई दिएको सुझावअनुसार चाहिँ हामीले त्यो एउटा थालनी गरेका छौँ र त्यसको साथसाथै जसरी माइतीघर मण्डलामा आज त्यहाँ बसेको कारणले हामीलाई हजुरहरूले जुन यो एउटा अवसर दिनुभयो हिजोका दिनमा अन्य सञ्चार माध्यमले दियो यसरी अर्को अर्को गरेर र जस्तो अब आज जति पनि टेलिभिजन हेरेका मानिसहरूले चाहिँ हामीलाई यो कुराहरू सेयर गरिदिएर यो च्यानलको जुन यो कार्यक्रमलाई चाहिँ अन्त तपाईँको सेयर गरिदिनु भयो र ती हराएका मानिसका परिवारहरूसम्म यो कुरा पुग्यो भने उहाँहरूले पनि हामीसँग जोडिनुहुन्छ र आज हामी एकबाट दुईबाट यसरी अहिले हामी उदान जस्तो 3 भएका छौँ र हामीलाई विश्वास छ यो भोलि तपाईँको सबैको आत्मा यसमा जोडिएको छ र यसै गर्दाखेरि एकबद्धता जनाउँदै गयो भने चाहिँ यो हाम्रो चाहिँ माग राज्यको लागि एकदम त्यो राज्यमा बस्नेहरूका लागि पनि हो होइन फेरि एउटा छ नि अब हुन त तपाईँको काम सामाजिक छ नि एकदमै पवित्र उद्देश्यले सञ्चालन गर्दै हुनुहुन्छ यो अभियान तर सधैँ राज्यकै मात्र मुख देखेर हेर्ने प्रवृत्तिले काम गर्ला त तपाईँको आफ्नै कुनै ठोस योजना छैन त जनस्तरबाट यसै गरौँ भनेर यसमा कस्तो छ भने यो जति पनि व्यवहारिक सबहरू राज्यकै सम्पत्ति हो त्यहाँ चाहिँ हजुर हामीले गएर फोटो खिच्न त्यहाँको भित्र हेर्न हामीले पाउँदैनौँ त्यसैले अब जो जुन घटनास्थलमा घटना घट्यो त्यतिखेरसम्म हामीले सहयोग गर्न सक्छौँ तर त्यहाँबाट उठाएर लगेपछि प्रहरीको मुठीमा परेपछि त्यहाँ कतिजना लास छन् को छ के छ त्यसको फोटो त्यो केही पनि हाम्रो चाहिँ पहुँच रहन्न त्यसैले अब त्यो त्यसमा हामीलाई पहुँच नभएपछि हामीले त्यसको चाहिँ अभिलेख राख्न भोलि वेबसाइट बनाउन त्यसमा हामीले भूमिका खेल्न सक्दैनौँ तर हामीले राज्यलाई के गर्न सक्छौँ भने हामीले एउटा स्वयंसेवक भएर आफ्नो घरको खाएर राज्यलाई कसरी अन्तर्राष्ट्रिय अभ्यास कस्तो छ कसरी वेबसाइट खोल्ने त्यहाँ कसरी राखिँदो रहेछ त्यसले कसरी प्रभाव पार्छ र यी जति पनि बेपत्ताका हराएका मानिसका परिवारहरूलाई चाहिँ कसरी हामीले चाहिँ अनन्तकालसम्म प्रतीक्षा गरेर बस्नुभन्दा बरु एकैपल्ट भकानी गरेर रुने त्यसपछि अनिखेर जीवनभरि बाँकी समय चाहिँ यसरी मऱ्यो भनेर आनन्द गरेर बस्ने त्यो हुनको लागि चाहिँ हामीले चाहिँ त्यस्ता अरू कुराहरूमा चाहिँ हामीले भूमिका खेल्न सक्दछौँ त्यसर्थमा तपाईँहरू अब जनचेतना अभिवृद्धि गर्ने काममा मात्र लाग्नुहुनेछ होइन त्यसको निम्ति के योजना छ त यसका निम्ति भनेर हामीले चाहिँ विभिन्न तपाईँले अब फेसबुकमा त गर्नुहुन्छ यता सामाजिक गर्नुहुन्छ अरू त्योभन्दा बढी के गर्नुहुन्छ त्योभन्दा बढी चाहिँ हामीले जति पनि अब विदेशबाट फर्किएका नागरिकहरू जो तपाईँको अस्पतालमा चाहिँ यो व्यवहारिसी भएर जस्तो बसेका छन् हजुरले सिरा सगरमाथा होटेलमा बसेको एउटा विदेशबाट आउने लाउरे उसको चाहिँ तपाईँको मृत्यु भयो एकातिर अब हामी के भन्न चाहन्छौँ भने त्यसरी कुनै पनि विदेशबाट फर्किएका नागरिकहरू जुन काठमाडौँ उपत्यकामा आएर अब विभिन्न रोजीरोटीको लागि आएर बसेका एक्लै व्यक्तिहरूलाई चाहिँ कमसेकम आफ्नो साथमा एउटा परिचय पत्र साथमा बोकेर हिँड्ने र आफू कहाँ गएको छ कुन समयमा आफू कता होइन्छ त्यसको जानकारी परिवारसम्म समय समयमा आफ्नो जानकारी गराइराख्ने र बसमा चढ्दाखेरि म यो बसमा चढेँ जाने बसमा यति नम्बरको बसमा चढेँ भनेर त्यसको सूचना दिने यसले गर्दाखेरि चाहिँ सामाजिक जुन यो चाहिँ व्यवहारिसी हुनुपर्ने सम्भावनाबाट कम हुन सकिन्छ भनेर हामीले चाहिँ नागरिकहरूलाई सचेतना अभियान भनेर चाहिँ साथमा परिचय पत्र बोक्ने त्यस्तै गरेर तपाईँको यी कुराहरू चाहिँ हामी सचेतना भनेर माइतीघर मण्डलामा मात्रै होइन बस पार्कमा कलङ्कीमा यस्ता गौशालाहरूमा पनि हामीले जानकारी गराउने त्यस्तो गरेका छौँ यस्तो मुभमेन्ट गर्दाखेरि 3 पर्याप्त होला त
तिनजना त अब अहिले तिनजना भयो अब सबैले साथ दिनु त सबैजना हामी त अब नेपालमा 3 करोड छ जनसङ्ख्या छ सबैले साथ दिन्छ केही न केही साथ केही न केही ठाउँबाट साथ दिन्छ सङ्गठन बनाउने केही विचार छ तपाईँ समर्थन बनाउने अब मान्छेलाई अब लाज हुने होला माइती घर मण्डलमा बसेर अब हामीलाई समर्थन दिने त्यो सोच्दै होला अथवा कुनै आफ्नो व्यवसाय कामले गर्दाखेरि व्यस्त हुने हुँदाखेरि उहाँले हामीलाई साथ दिनु भएन जस नैतिक समर्थन दिनुभयो उहाँ यही हामीलाई खुसी छ त्यसर्थमा तपाईँहरू सङ्गठन पनि बनाउने विचारमा हुनुहुन्न सङ्गठन भन्नाले यदि कोही हामीसँग जोडिन चाहनुहुन्छ भने हामी तत्कालै 4, 5, 7 हुन चाहन्छौँ तर उहाँहरूले दिन इच्छा भयो भने हाम्रो सधैँ हृदय खुल्ला छ हामी कुनै सङ्गठनभन्दा पनि व्यक्तिगत रूपमा लागेका छौँ र हामी चाहिँ चाहन्छौँ कोही व्यक्ति हामीलाई आएर यसरी तपाईँहरूको यो मुद्दा हामीलाई सही लाग्यो हामी पनि पर्चा वितरण गर्छौँ हामी पनि माइतीघरमा बस्छौँ भन्यो भने यो त जोडिन त हामी सधैँ हामी खुल्ला हृदयसँग हामी सहर्ष आह्वान गर्दछौँ खर्च लाग्छ नि त अनि खर्च कसरी उठाउनुहुन्छ तपाईँ खर्च त अब के खर्च अहिलेको लागि त खर्च खासै छैन त्यही अब ब्यानर बनाउने त्यही 500 हो त्यो हाम्रो चिया खर्चबाट हामी जुत्ता मिलमा निकाल्छौँ अब अरू खासै खर्च छ अब जाने अब स्कुटरमा जाने सत्ताउने अब अलिअलि तेल खर्च त अब घरको पकेट मनीले पनि मिल्छ म्यानेज हुन्छ धेरै लाग्दैन लाग्दैन अहिलेलाई लाग्दैन अरू खासै खर्च नै छैन हामी 3 भएको अरे अब धेरै भयो त अब खर्च पनि धेरै हुन्छ अब 3 चाहिँ 3 खर्च अहिले आफ्नो पर्सनल खर्च चलिरहेको छ अनि जनचेतनाको ठुल्ठुलो कामहरू गर्नु पऱ्यो भने त फेरि खर्च त लाग्छ नि त होइन लाग्छ त्यो त लाग्छ त्यो बेला कसले कसरी जुटाउनुहुन्छ त्यो पछिको कुरा अब त्यो त अहिले थाहा छैन हामीले अहिले यो अगाडिको हामीले यो जुन यो फेस गर्नुपर्ने यो अहिलेको लागि सरकारलाई खर्च गर्छौँ भने यो हामीले सरकारलाई आग्रह मात्र गरेको अहिले अब ठिकै छ अब याद गर्छ हुन्छ हुन्छ होला हामीलाई आशा चाहिँ छ हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ ओके सुनिलजी के भन्न चाहनुहुन्छ भने दर्शकलाई चाहिँ यो हाम्रो यो अभियान चाहिँ एकदम राम्रो छ सबैजना जुटिदिनुहोस् यो हाम्रो अनुरोध हो ल नजुटे पनि हामीलाई केही नैतिक समर्थन चाहिँ गरिदिनुहोस् यो विषय चाहिँ राम्रो ध्यान दिएर पढ्नुहोस् हेर्नुहोस् अनि तपाईँहरूको सल्लाह सुधार चाहिँ दिनुहोस् भने हामी त धेरै धेरै धन्यवाद डक्टर सुगमजी कार्यक्रमको अन्त्यमा तपाईँले दर्शकलाई के भन्नुहुन्छ कृपया हजुर म के भन्न चाहन्छु भने जति पनि हराएका मानिसहरू हुनुहुन्छ उहाँहरूको आफ्नो परिवार त हरायो ठिकै छ उहाँहरूलाई अब यस्तै पर्न आयो उहाँहरूको सम भनौँ न पिरमा हामी पनि एकदम साथ सहयोग छौँ र हामी के यी अब हुने भविष्यमा हुन सक्ने जति पनि व्यवहारिक सबहरू छन् उहाँहरूको पहिचान खुलाउनुको लागि एउटा अभिलेख बनाउने कार्यमा उहाँहरू जुट्नुभयो भने उहाँहरू जस्तो पीडा अर्कोलाई पर्दैन भविष्यमा भोलि अर्को परिवार पनि त्यसै गरेर फेरि व्यवहारिक हुँदै जाने र उता आफू चाहिँ अर्कोतिर आफू जस्तै हराएको मानिसमा आफू नपरोस् भन्नको लागि चाहिँ यी हराएका मानिसका परिवारहरू पनि यसमा आबद्ध भएर जुटिदिनुहोस् र हामीलाई चाहिँ साथ सहयोग र समर्थन गरिदिनुहोस् भन्नको लागि चाहिँ हामी विनम्र अनुरोध गर्दछौँ तपाईँहरू व्यवहारिसीको पहिचान हाम्रो अभियान भनेर अभियान चलाइराख्नुभएको अभियन्ताहरू डक्टर सुगमजङ केसी सुनिल महर्जन र लोहित श्रेष्ठ तपाईँहरूको यो एकदम पुनित काम सधैँ गइरहोस् सफल रहोस् तपाईँहरू शुभकामना कार्यक्रममा दिनुभयो धेरै धेरै धन्यवाद दर्शकबिन हामीले भर्खर कुरा गऱ्यौँ व्यवहारिसीको पहिचान हाम्रो अभियानका 3 अभियन्ताहरू उहाँहरूको कुरा सुन्यौँ कस्तो लाग्यो कुराहरू सामाजिक दायित्व हाम्रो कस्तो रह्यो अब मनन गर्ने अभिभावक तपाईँकै कार्यक्रम कस्तो रह्यो प्रतिक्रियाको अपेक्षासहित कार्यक्रम हेरिदिनु भयो धेरै धेरै धन्यवाद हेर्दै रहनुहोला च्यानल एस